अब यो चाहिँ मेरो कखिम कृषि फर्म भर्खरै दर्ता भएको छ ललितपुरको घरेलु कार्यालयमा। यसको चाहिँ यो संरचनाको कुरा हो। यो देखिएको टहरा, बाँसको टहरा, यो चाहिँ बाख्राको खोर। यहाँ लोकल खरी जातका 25वटा साना ठुला खसी बाख्राहरू यसमा छन् र यसपछि अर्को पनि खोर छ। यसमा चाहिँ 10वटा जति खसी बाख्राहरू राखेको छु। दर्शकहरू, यति बेला म ललितपुरमा रहेको एउटा कृषि फार्ममा आइपुगेको छु। विशेष गरी यहाँ चाहिँ बाख्रा पालन, लोकल कुखुरा, हाँस लगायतका विभिन्न पशु पक्षीहरू चाहिँ पाल्नु भएको रहेछ। यति बेला चाहिँ मेरो आजको अतिथि प्रहरी नायब बीएस राई अथवा चर्चित साहित्यकार बीएस राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। धन्यवाद। हजुरले चाहिँ यहाँ यति राम्रो कृषि फार्म चलाउनु भएको रहेछ, बाख्राहरू पाल्नु भएको रहेछ, हाँस कुखुराहरू लगायत थुप्रै पाल्नु भएको रहेछ। सर, यो चलाउनु भएको कति भयो? मैले केही समयदेखि यो फर्म चाहिँ मैले भन्दा पनि अब म त यो फर्ममा चाहिँ सक्रिय रहेको त छु, तर यो विशेष गरेर मेरो मिसेसको नामको फर्म हो। हजुर, हामी आउँदा पनि तपाईँ घाँस काटिरहनु भएको थियो होइन? यता चाहिँ बाख्रालाई चाहिँ घाँस दिइरहनु भएको थियो, काममा व्यस्त हुनुहुन्थ्यो, तपाईँको गेटा पनि त्यस्तै थियो। अब अहिले म चाहिँ यहाँ अलिकति के छ भनेदेखि यो संसारै एउटा चाहिँ महामारीको कारणले लकडाउनमा गयो। अहिले पछिल्लो परिभाषा देशले उसको चाहिँ यसलाई चाहिँ निषेधाज्ञा भन्यो। निषेधाज्ञाको स्थिति छ। बाहिरतिर त्यति साह्रो अन्त गएर समय बिताउने समय पनि छैन, साथीभाइ भेट्ने त्यस्तो केही पनि छैन। त्यो भएपछि म अफिस जान्छु। अफिसको बाँकी समय चाहिँ यही फर्ममा आउँछु। अनि अब बाख्राहरू छन्, कुखुराहरू छन्, हाँसहरू छन्। यिनीहरूको स्याहार सम्भार त्यति धेरै अनुभव छैन। अब यिनीहरूलाई चाहिँ कसो गर्दा कुन समस्या कस्तो आउने हो, विशेष गरेर बाख्राको कुरा गर्दाखेरि। अनि समस्या कस्तो आउँछ, कतिखेर भोक आउँछ, तिर्खाउँदा कसो गर्छ होइन, यी कुराहरू सिक्नु मलाई रमाइलो पनि लागिरहेछ। अब मिसेसको चाहिँ अब बच्चा सानो भएको कारणले उनी त्यति समय दिन सक्दिनन्। त्यो भएपछि मैले चाहिँ यसलाई अहिले आफूले टाइम हुँदासम्म चाहिँ आएर यहीँनिर फर्ममै काम गर्न चाहिँ अब बाध्यता पनि छ र अरू पनि रमाइलो पनि लाग्छ। हजुर, एक सरकारी नोकरी गर्नुहुन्छ, जुन प्रहरी अहिले सही भनौँ न होइन, सहीमा हुनुहुन्छ होइन, उता जागिरे जीवन, यता लेखक साहित्यकार पनि हुनुहुन्छ। अघि नै मैले भनिहालेँ, तपाईँले निकै राम्रो कथाहरू लेख्नुहुन्छ। हिउँमाझी नामक पुस्तकमा समेटिएको जोखना भन्ने नाटक त सर्वाधिक चर्चित नाटक नै रहेको थियो। हजुर, अब तपाईँ उता व्यस्त हुँदै पनि यता सुरुवात गर्नुको कारण त त्यस्तो खास केही नहोला कि सर? खास कस्तो छ यो? अब व्यस्तता त छँदैछ। पहिलो कुरो म नेपाल प्रहरीको सदस्य हुँ। 63 साल साउन 1 गतेदेखि मैले नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षकबाट सरकारी सेवा सुरु गरेँ। अहिले प्रहरी नायब निरीक्षक दर्जामा काम गरिरहेको छु। के चाहिँ सजिलो छ भनेदेखि मेरो यति बेलाको पोस्टिङ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पोस्टिङ छ। अनि त्यहाँ चाहिँ अब म अलिकति टेक्निसियन टाइपको काम गर्ने भएको हुनाले त्यो लाइन ब्यारेकमा बसिराख्नुपर्ने या 24 घण्टा अफिस जानु पर्ने खालको चाहिँ छैन। के भनेपछि हजुर चाहिँ प्रहरी सेवामा भए पनि फिल्डमा खटेर बन्दुकै बोकेर हिँड्नुपर्ने चाहिँ होइन? होइन, त्यो त नेचर त त्यही नै हो। तर यति बेलाको पोस्टिङ चाहिँ यतिखेरको दरबन्दी चाहिँ त्यस्तोमा नभएकोले अख्तियारको त्यो सम्मानित आयोगमा एउटा एज अ टेक्निसियनको रूपमा काम गरिरहेको भएको हुनाले मसँग चाहिँ समय हुन्छ। अनि घरबाटै बस्ने, घरबाटै अफिस जाने आउने गर्दा बिहान बेलुकाको बचेको समय चाहिँ म फर्ममा दिन्छु। कसरी सोचाइ ल्याउनु भयो सर यो यसरी कृषि फर्म चलाउँछु, बाख्रा पालन गर्छु भन्ने चाहिँ? यो सोचाइ त त्यही नै हो। पछिल्लो चाहिँ यो लकडाउनको स्थिति, कोभिड-19 को यो नतिजा हो भनौँ न। के थियो भनेदेखि म जागिरको अतिरिक्त लेखाइ त छँदैछ, लेखाइ पढाइ अलिअलि गर्छु। त्यो बाहेक पनि अब केही न केही सबै मान्छेहरू आत्मनिर्भर बन्नुपर्छ भन्ने पनि हो।
अनि मेरो मिसेस त्यतिकै अब उनी चाहिँ बेरोजगार गृहिणी मात्रै थिइन् अनि उनलाई पनि केही काम हुन्छ यसो समय पास हुन्छ एक दुईजना मान्छे त रोजगार पनि दिन सकिन्छ भन्ने कन्सेप्ट थियो। पछि अब यो मेरो यहाँबाट अलिकति बसाइ पनि नजिकै छ त्यहाँ बस्दाखेरि यो फर्म चाहिँ बिक्रीमा छ भन्ने पनि आयो लकडाउनको स्थितिमा। अब चलाइदिउँ नि के हुँदो रहेछ त रहर पनि छ मलाई खास सानोदेखि घाँस काटेर आएको कृषि गरेरै आएको होइन त्यो भएकोले रहर पनि छ मलाई। अब यो लोकेसन पनि ठिक छ कृषि गर्नुको लागि अहिले ठुलो फाँट बचेको छ यो ललितपुरमा अनि यो लोकेसन सबै कुरा हेर्दाखेरि गरौँ न त भनेर मैले विचार गरेँ अनि श्रीमतीले पनि हुन्छ भनिन्। उनले चाहिँ विशेष आँट भरोसा दिएको हुनाले फर्म चाहिँ सुरु गरियो। तर अब ललितपुर भनेकै व्यस्त सहर भिडभाड जनघनत्व भएको सहर होइन। अब यस्तो ठाउँमा बाख्रालाई विशेष गरी चरनको कुराहरू आउँछ घाँसको कुरा आउँछ दानापानीको कुरा आउँछ दानापानी त होला होइन विशेष गरी घाँस र चरनको कुरा आउँछ। यसले गर्दा बाख्राले कतिको समस्या पर्ला? चरन त यहाँ सम्भव छैन। अब यो फाँटमा चाहिँ धान उठाएपछि चर्ने त छ त्यो खेतमा त्यो पनि तरिका त होइन अब अर्काको खेतमा होइन लगेर चराउने कुरो हुँदैन त्यो खासै त्यो पनि चरनको चाहिँ यहाँ अभावै छ। तर के पनि रहेछ भनेदेखि व्यावसायिक रूपमा चाहिँ गइयो भनेपछि बाख्रा पालनमा गएपछि चरनलाई चाहिँ त्यो चाहिँ एउटा ट्रेडिसनल सिस्टम भयो। चरन भनेको चाहिँ यो चाहिँ चरन नगरी पनि चरन गर्दा चाहिँ उल्टै बाख्रा चाहिँ धेरै दौडेर चाहिँ त्यो दिएको प्रोटिनहरू पनि उसैले नष्ट गरिदिने। त्यसपछि दुई तीनजना अब चाहिँ मजदुरहरू राख्नुपर्ने होइन अब 40-50वटा बाख्रा हेर्नु त दुईजना त कम्तीमा चाहियो। ती खर्चहरू सबै जोडजाड गर्दाखेरि घर यहीँ राखेर नचराइकनै खोरमै राखेर दाना पानी दिँदाखेरि पनि उस्तै हुन आउँछ भन्ने खालको पनि साथीहरूको अनुभव चाहिँ मलाई सुनाउनु भएको छ। त्यो म पनि अब अनुभव गर्दैछु। अब जस्तै तपाईँले चलाएको धेरै भएको छैन भर्खरै चलाउँदै हुनुहुन्छ तर यो छोटो अनुभवले चाहिँ के भन्छ सर फाइदा हुने नहुने कस्तो रहेछ सर? यो जुन यहाँनिर यो लोकल कुखुरा चाहिँ नि यो बाख्रा होइन लोकलै भनौँ न बाख्रा पाल्नु भएको छ हाँसहरू छ यी विविधहरू पालिरहँदाखेरि नाफाको कुरा पनि जोडिन्छ कस्तो रहेछ सर? नाफा होला जस्तो नहोला जस्तो के रहेछ? मैले चाहिँ एकदम राम्रो सम्भावना देखिरहेको छु। हुन चाहिँ मैले भने नि अनुभव थोरै छ भर्खरै हो। अब यसमा चाहिँ हामीले नेपाल सरकारले पनि प्रशस्त अनुदानहरू प्याकेजहरू दिइरहेर हुँदो रहेछ के स्थानीय स्तरदेखि प्रदेश सरकार सङ्घीय सरकार यो सबैले चाहिँ कृषिमा धेरै नै अनुदानको कार्यक्रमहरू पनि रहेछन् होइन। किसानलाई तालिम दिने अनुदानमा चाहिँ बाख्रा पाल्नेलाई बोका दिने उन्नत जातको बोका दिने त्यसपछि इभन चाहिँ एउटा बाख्राको इन्सुरेन्स गर्दाखेरि बिमा गर्दाखेरि 1 वर्षको 500 रुपियाँ लाग्छ। 500 रुपियाँमा बिमा गराउनु पर्नेमा 75% सरकारले त्यो बिमा पनि तिरिदिन्छ भनेको एउटा किसानले 125 रुपियाँमा एउटा बाख्राको 1 वर्षको बिमा गर्न पाउँछ। अब यतिसम्म पनि त यो त राम्रो हो त सरकारले गरेको त योभन्दा त कति अपेक्षा गर्न सक्छ भन्दाखेरि अब त्यसपछि सामान्य खोकी लाग्यो भने त्यो रौँहरू झर्ने टाइपको सामान्य दिशा चाहिँ गोबर जस्तो आयो भने यी औषधिहरू निशुल्कमा नगरपालिकाले नै दिइरहेको छ। कुनै समस्या आयो भने प्राविधिक यही सर्भिस दिन आइपुग्छन् नगरपालिकाका प्राविधिकहरू भन्दाखेरि यति धेरै सरकारले सपोर्ट गरेको छ किसानलाई भन्दाखेरि किसान यदि जागरुक भएर साँच्चीकै प्रोफेसनल भएर लाग्ने हो भने राम्रो सम्भावना चाहिँ देखिन्छ। बजारको कुनै अभावै छैन। यहाँ म कहाँ सुरु गरेको धेरै भएको छैन तर दिनमा 10-12 जना भिजिट गर्न आउँछ खसी छ भन्दै सोध्दै म बिक्री पनि गर्नुभएको छैन। मैले अहिलेसम्म गरेको छैन गर्ने हो भने 2-3वटा तयार भएको छन् तर अब यो दसैँसम्म राखौँ भन्ने हो मेरो। अलिक ठुलो बनाएर छिप्पिआएर होइन मासु धेरै हुने हजुर अलि तौल आओस् न। कति किलोको बनाउनु पर्छ खसीहरू? अहिले लगभग 20 देखि 25 किलोको होला 2-3टा अरू त अलि सानै छन्। दसैँमा चाहिँ अरू पनि आउँछन् होला 20-25 किलोको सबै त्यस्तै हुन्छन् होला। भनेपछि अहिले जुन बाल्यकालमा गरेको यादहरूको तिर्सना मेटाउन पनि भयो एउटा फाइदाको कुरो पनि भयो एउटा उदाहरणीय काम पनि भयो सबै हिसाबले यो फाइदा लाग्यो हजुरलाई?
अब बाख्रै पालेको अनुभव चाहिँ छैन है मेरो सानोमा। म त अब राई परिवारको मान्छे, हामीले त बाख्रा त छुनै नहुने है। घरमा अब कहीँ कतै बाहिर जाँदाखेरि बाख्रा छोएर आयो भने उता उता तितेपाती त्यो छोएर मात्रै होइन, त्यो सब के भन्छ त्यसले चोखिएर मात्रै भित्र पस्नु पर्छ, त्यो टाइपको हो हाम्रो त कल्चर। तर अब गाई बस्तुहरू पालेको अनुभव अब घाँसै काट्ने त हो भन्नेमा गयो। अब एक भारी गाई, एउटा गाईले त एक भारी घाँसले पुग्दैन उसलाई दिनभरि, तर एक भारी घाँसले यहाँ 5-10वटा बाख्रालाई पुर्याउन सकिने रहेछ, सजिलो पनि भयो। हजुर। ओके, म तपाईँको यो लेखनतिर आउन चाहेँ अहिले चाहिँ। तपाईँले हिउँ माझी कथा निकै राम्रो पुस्तकको रूपमा निकाल्नु भएको थियो र यही कथाभित्र समेटिएको एउटा कथालाई चाहिँ नाटक रूपान्तरण गरिएको थियो, जो जोखना। यो मण्डला थिएटरमा चाहिँ यो निकै समय चल्यो पनि, सबैले रुचाइएको पनि थियो। यो साहित्य लेखन चाहिँ के गर्दै हुनुहुन्छ अहिले? त्यही एउटा पुस्तक लेखेर अहिले स्थगित राख्नु भएको छ कि लेख्दै हुनुहुन्छ कि? होइन, अब स्थगित जस्तै भएको छ। अब म चाहिँ लेख्दाखेरि भन्छ नि यो सामाजिक यथार्थवाद भन्छ नि, यो यथार्थ कुराहरू, यथार्थ भूगोलमा गएर यथार्थ कुराहरू सकेसम्म फिक्सनलाई पनि एउटा रियल स्टोरीहरू खोज्ने टाइपको हो मेरो चाहिँ होइन। अब त्यसमा मैले यो साल धेरै प्लान बनाएको थिएँ। पहिलो कुरो त हिउँ माझी ल्याइसकेपछि आम पाठकहरूको म प्रतिको अपेक्षा के छ भनेदेखि हिमालतिरकै कथाहरू चाहिँ उसले ल्याओस् भन्ने छ। त्यो कुरालाई चाहिँ मैले विचार गरेरै यो सालमा मैले थुप्रै प्लानहरू बनाएको थिएँ। जस्तो अघिल्लो साल म डोल्पा गएँ, सेफोक सुन्डो, एभरेस्ट बेस क्याम्प पनि गएँ। यो साललाई मैले ओलाङचुङ्गोला, ताप्लेजुङको ओलाङचुङ्गोलादेखि हाम्रो हिल्सासम्म, हुम्लाको हिल्सासम्म बिचबिचका ती हिमाली भेगहरू कति सम्भव हुन्छ जाने। एउटा आइल्यान्ड पिक भन्ने हिमाल छ सानो, 6190 मिटरको, त्यो समिट गर्ने, आरोहण गर्ने, यी थुप्रै प्लानहरू थियो यो समरमा। तर अब यो कोभिड-19 को कारणले सबै प्लानहरू, योजनाहरू चाहिँ पुरा भएनन्। त्यो भएर पनि म अब यता कृषितिर अल्मलिरहेको छु। जस्तै तपाईँको यो कोसी तार्ने माझी अथवा खोला तार्ने माझी भनौँ अथवा अन्य डुङ्गा चलाउने माझी, यो त सुन्दै आएको, देख्दै भोग्दै आएको पनि हो होइन। यो हिउँ माझी भनेको चाहिँ खास के छ सर? केलाई चाहिँ यहाँ चित्रण गर्नु खोजिएको छ हिउँ माझीमा? खास के हो यो? यसको मुख्य पात्र चाहिँ के हो? यो हिउँ माझी हो, यहाँले भने जस्तै खोला तार्नेलाई माझी भन्यौँ। अब मैले चाहिँ त्यही हिमालमा आरोहण गराउने शेर्पाहरूलाई माझी भने क्या। अब त्यो सगरमाथा संसारको सबैभन्दा अग्लो शिखर हामीसँग छ, नेपालमा छ। अब यहाँ चाहिँ संसारका मान्छेहरूले चाहिँ यो सगरमाथा चाहिँ उनीहरूको सपना भएको छ क्या। उनीहरूले त्यो आरोहण गर्ने सपना देख्छन्। चढ्न सकेन भने पनि एकचोटि हेरेर आउँछु भनेर बेस क्याम्पसम्म जाने बुढाबुढी बच्चा-बच्ची आउँछन् क्या, विदेशीहरू, पर्यटकहरू। अब भनेपछि त्यो उनीहरू आएर त सरासर त्यो सगरमाथा चढेर त जाँदैन, सम्भवै छैन। कुनै त्यो आफै चढेर फर्किनेहरू पनि हुन्छन् क्या, त्यस्तो कुनै टिम। तर त्यस्तो खालको पनि सगरमाथामा चाहिँ सफल भएर हिँड्छन् अहिलेसम्म। त्यो भएपछि सगरमाथा त उनीहरूको सपना भए पनि यहाँ त बेस क्याम्पदेखि भनौँ न, काठमाडौँदेखि नै त्यो कुहिरे अथवा विदेशी आरोहीहरूलाई त हाम्रा शेर्पाहरूले काठमाडौँदेखि रिसिभ गरेर डोर्याउँदै लाने हो नि त। इभन चाहिँ चढ्नै सकेन, हिँड्नै नसक्ने भयो भने उहाँ पुगिसकेपछि हिमालमै रहँदा बोकेर भए पनि लग्छन्। भनेपछि यहाँले सरल भाषामा भन्दाखेरि गाइडलाई, जुन टुरिस्ट गाइड, जुन हिमाल चढ्ने गाइडलाई नै हिउँ माझीको उपनाम दिनुभएको छ। यो शब्दकोशमा नपाइने, नभेटिने शब्द हो होइन। अब मैले चाहिँ नयाँ शब्दको सिर्जनै भनौँ न यो त होइन। हजुर, अब यो यसो भन्दा कसो होला भनेको, अब साथीहरूले हुन्छ, राम्रो हुन्छ भन्ने टाइपको कुरा गर्नुभयो। पछि किताबको नामै त्यही शीर्षक कथामा। हजुर, त्यसरी गयो। जोखना निकै हिट भएको नाटक थियो यहाँको, हजुर होइन। अब धेरै दर्शकले रुचाएको पनि। यो जोखनाको बारेमा चाहिँ अलिकति केही भन्नुहुन्छ कि? जोखना हो, यो मेरो किताब आएपछि किताब चाहिँ फिनिक्स बुक्सले चाहिँ बजारमा ल्याएको हो, प्रकाशक फिनिक्स हो।
सम्पादन चाहिँ किताबकै सम्पादन पनि राजन मुकारुङ दाइले गर्नुभयो अनि त्यहीँदेखि अब उहाँसँग चिनजान भेटघाट अब कथाहरूको बारेमा जति मलाई थाहा छ उहाँलाई त्यतिकै थाहा छ सम्पादक भएपछि होइन त्यो भएपछि उहाँले चाहिँ हाम्रो थिएटरको साथीहरूलाई पनि त्यो किताब नआउँदैखेरि दिनुभएको थियो कि यो पाण्डुलिपिमै पढ है तिमीहरूलाई कस्तो लाग्छ मलाई त ठिक लागेको छ केही कथा नाटकहरू बनाउन नि मिल्ने टाइपका छन् भनेर पहिल्यै दिनुभएको थियो त्यसमध्येमा दयाहाङ पनि पर्नुभयो एकजना अब दयाहाङ चाहिँ चर्चित कलाकार मात्रै होइन उहाँ चाहिँ एकदम कन्सियस पनि हुनुहुन्छ क्या अब कथाहरू उहाँहरूले मौलिक कथाहरू कुन चाहिँ कथा ठिक छ कुनले चाहिँ हामीले न्याय गर्न सक्छौँ भन्ने टाइपको चाहिँ उहाँलाई थाहा हुन्छ त्यसपछि हाम्रो अब यो नाटकमा जाँदाखेरि है नाट्य रूपान्तर गर्ने नै राजन मुकारुङ दाइ किताबको सम्पादक पनि उहाँ कथाको नाट्य रूपान्तर गर्ने पनि उहाँ नै त्यसपछि डाइरेक्टर किरण चामलिङ राई अनि अब त्यसमा चाहिँ सबै टिम राम्रो बन्यो के टिम नै एकदमै सशक्त बन्यो किरण चामलिङ पहिल्यै पनि अब उपेन्द्र सुब्बाको लाटो पहाड निर्देशन गरेर चर्चित भएको डाइरेक्टर त्यसपछि दयाहाङहरू जोडिनुभयो दयाहाङले पनि एउटा म्युजिक के अरे लिरिक्स लेख्नुभयो नाटकमा होइन त्यो गर्दाखेरि नाटक राम्रै बन्यो अब यसमा चाहिँ जस चाहिँ राजन दाई किरण भाइ अब लगायत सबै कलाकारहरूले त्यतिकै मेहनत गर्नुभएको छ र नाटक चल्यो पनि लगभग 1.5 महिना 43 सो गएछ जम्मा हजुर अब त्यो भनेको नाटक लाइभ दिनदिनै होइन कलाकारहरू गएर दिनदिनै बोल्नुपर्ने दिनदिनै अभिनय प्रत्यक्ष गर्नुपर्ने 43 दिन भनेको 1.5 महिना भनेको पनि त्यो होइन त्यो भएर सफलै भन्नुपर्छ त्यो जोखाना यसमा चाहिँ ठुलो पहिलो चाहिँ राजन दाइकै हो त्यसपछि हुन त यो लेखेर पैसा कमाइदैन भन्ने एउटा मानसिकता छ भनौँ अथवा एउटा आम मानिसमा छाप बसेको छ होइन यो कविता लेखेरै पैसा कमाउँछ अथवा यो लेखेरै बाँच्छ भन्ने अलिकति मान्छेले पत्याउँदैन हुन त धेरै लेखकहरू फेरि किताबै लेखेर किताबै बेचेर नाटकै लेखेर गीतै लेखेर पनि बाँचिरहेका छन् पैसा पनि कमाइरहेका छन् होइन एक थरीले तपाईँको लेखेर के चाहिँ गर्छस् भन्ने छन् भने एक थरी त तपाईँको मजाले आरामसाथ पैसा कमाइरहेका पनि छन् अब मैले जोड्न खोजेको सन्दर्भ चाहिँ के छ भने तपाईँको जुन 43 दिन चाहिँ नाटक मञ्चन भयो होइन नाटक घरमा मञ्चन भयो तपाईँ यसको मुख्य जन्मदाता तपाईँ कथाकार होइन कथा नभइकन नाटकै भन्दैन अथवा कथा भनौँ अथवा नाटक भनौँ न एक हिसाबले सरल भाषामा कथै भन्ने पनि भयो तर यसको परिभाषा त उल्टो पर्छ अथवा मिल्दैन परिभाषा कथा अर्कै हुन्छ नाटक अर्कै हुन्छ त्यही पनि सजिलो होस् भनेर मैले कथा भनौँ न एउटा भनिदिएको मात्रै अब यसै सिर्जना गरिसके पछाडि पारिश्रमिकको कुरो पनि आउँछ के छ सर पारिश्रमिक राम्रै पाउनुभयो होला मैले जोखनामै चाहिँ पारिश्रमिकको कुरा गरिनँ अब किनभने म त नयाँ लेखक हो नि त नयाँ लेखक हो मेरो निम्ति त मेरो कथामा नाटक बन्नु नै ठुलो थियो त्यसपछि मलाई त्यसको हजुरले अपर्च्युनिटीको रूपमा लिनुभयो त्यो नै भयो धेरै साथीभाइहरू कमाइयो होइन चिनजान गर्न मौका भयो अर्को कुरो पारिश्रमिककै कुरो पनि नभएको चाहिँ होइन हुँदै पनि थियो तर सृजना गरिसके पछाडि होइन तपाईँको सृजनाकर्तालाई अपमान नहोस् भनेर होइन धेरै थोरै एउटा हाम्रो चलन चल्तीको भाषा भने शिर उभ्याउने भन्ने हुन्छ नि शिर उभ्याउनेसम्म होइन त्यो आएको थियो कुरा आएको थियो जस्तो डाइरेक्टरले नाट्य रूपान्तर गर्ने राजन दाइलाई ऊ गर्नुभएको छ शिर उभ्याउने राजन दाइले भन्नुभएको थियो कि मेरो त्यतिखेर अलिकति व्यस्त भयो म पनि कहिले धरानतिर कहिले के कार्यक्रमहरू जुधेको भयो अनि इन्डिङको बेलातिर त्यति उस भएन अनि पछि राजन दाइले ल मेरो शिर उभ्याइसकेको छ अब तिम्रो पनि उभ्याउँछ अरे भन्दै थियो अब त्यो नाटकको चाहिँ त्यसपछि यहाँको इन्डिङलाई नै इन्डिङ मानिसकिएको थिएन कि कस्तो पूर्वतिरबाट डिमान्ड भइरहेको थियो होइन अब जाने कि पोखरातिर पूर्व धरानतिर डिमान्ड एकदम आएको थियो क्या अडियन्सहरूबाट यता ल्याउनु पऱ्यो उता ल्याउनु पऱ्यो भन्ने त्यता जाने कि भन्ने मनस्थितिमै थियो डाइरेक्ट कलाकारहरू पनि पछि त्यो के गर्दा गर्दै त्यो मिलेन र त्यो त्यत्तिकै थाती रगै भयो अनि मैले चाहिँ पारिश्रमिक चाहिँ त्यहाँबाट खासै भन्दा लिएको छुइनँ कसै यो तपाईँको यो जोखना भन्नाले हाम्रो जुन अहिले पनि सहर बजारमा त त्यति छैन भन्दा पनि एकाध छन् गाउँघरमा बढी त्यो चलन चल्तीमा आउँछन् धामी झाँक्री लगाउने उसैले जोखना हेर्ने
भन्ने एउटा बिरामीको जोखना हेर्ने भन्ने छ। त्यही जोखना हो कि अरू जोखना हो? त्यही हो। अब कथा सर भन्दाखेरि चाहिँ मुन्दुमसँग जोडिएको छ कि के हो त? मुन्दुम अलिअलि जोडियो। नाटकमा आउँदा धेरै मुन्दुमहरू जोडिए। अब यो चाहिँ राजन मुकारुङ दाईको मुन्दुमी ज्ञानको प्रभाव हो होइन। अब पृष्ठभूमि सांस्कृतिक पृष्ठभूमि लेखेको हुनाले त्यो मुन्दुम जोडिने स्वाभाविक हो। एउटा राई परिवारको कथा हो। तर खास कथा चाहिँ कस्तो थियो भनेदेखि यो कथालाई चाहिँ मैले सांस्कृतिक कथा भनेको छुइनँ जोखनालाई चाहिँ। तर मुन्दुम जोडिएको हुनाले सांस्कृतिक जस्तो पनि देखिन्छ। तर खास कथाको चाहिँ आशय चाहिँ के थियो भनेदेखि अब एकजना मान्छे गाउँबाट बुढा मान्छे बेपत्ता हुन्छन्। घरमा छोरी स्वास्नी छोराछोरी छोडेर बेपत्ता हुन्छन्। उनी हराएको वर्षौँपछि गाउँमा चाहिँ समाचार आउँछ ऊ मर्यो अरे भन्ने। अनि उसको हो कि होइन त भन्दा खोज्न जाने सम्भव हुँदैन। अनि उसलाई चाहिँ अब धामीलाई हेराएर कन्फर्म गर्ने के जोखना हेराएर कन्फर्म गर्ने। अब भन्दाखेरि जोखना हेराउँदाखेरि हो मरेकै रहेछ त्यो छैन अब क्रिया गर्दै हुन्छ भन्ने टाइपको। धामीले जोखनामा खुट्टाएपछि क्रिया गर्छ। क्रिया गरेको 1 महिनापछि चाहिँ मान्छे आइपुग्छ। खास अब यही कथा हो होइन। अब एउटा रियल स्टोरी नै हो कि हाम्रो गाउँमा भएकै कथा नै हो, घटना नै हो। तर अब यो चाहिँ जस्ताको तस्तै लेखेँ मैले कथामा। नाट्य रूपान्तर हुँदाखेरि नाटकमा केही फरक भएर आयो। तर यो सांस्कृतिक कथा होइन। मेरो स्पष्टीकरण के छ भनेदेखि जोखनामाथि सांस्कृतिक कथा लेखेको होइन मैले। एउटा राई परिवारको कथा लेख्दाखेरि केही उसका त्यो अवयवहरू त जोडिएर आउँछन् नि त। पाटोहरू त केही न केही जोडिएर आउँछन्। त्यसो हुँदाखेरि मुन्दुमहरू अलिअलि जोडिए सांस्कृतिक जस्तो जस्तै भयो। तर त्यो मेसेज चाहिँ सांस्कृतिक होइन भन्ने त्यो जोखनाको भयो। अब अर्को पनि नाटक त बन्यो मेरो यही हुमाजीकै अर्को चम्पाको नाम भन्ने कथा छ। त्यसमा पनि नाटक बन्यो। कौशी थिएटरमा 15 दिन चल्यो त्यो चाहिँ। तर जोखना जति चलेन। अब कता 1.5 महिना कता 15 दिन होइन। अरू पनि केही लेख्दै हुनुहुन्छ कि अब? अब मेरो लेख्ने चाहिँ उपन्यासको तयारी गर्दैछु होइन। त्यही नै अब अघि भने नि यो साल चाहिँ म धेरै ठाउँ गएर ती भूगोलहरू हेर्ने प्लानमा थिएँ। यो भाइरसको कारणले जान सकिएन। तर अब 1 वर्षभित्रमा ल्याउने प्लान थियो भने अब अर्को वर्ष जाला। हजुर। यता तपाईँको जागिरे जीवन पनि चल्दैछ। हजुर। अब भर्खरै नै सुरुवात गर्नुभएको रहेछ। कति वर्ष भएछ जागिर चाहिँ? अहिले 14 कम्प्लिट भयो। 15मा चल्दैछ। 15 वर्ष है। अब अझै प्रमोसन हुँदै जान्छ हुँदाखेरि अझै जागिर जीवन त लम्बिन्छ नै पक्कै होइन? हजुर। अब हो अब आधा उधी लगभग भयो। आधा उधी बाँकी छ। खाइयो भने खाइएन भने अब के हुन्छ भने 20 वर्षमा पेन्सन दिन्छ। त्यसपछि खाने कि नखाने भन्ने हुन्छ। 20 वर्ष पुर्याउने छ। अझै 2-4 वर्ष बाँकी छ। त्यो के हुन्छ अब मैले चाहिँ जागिरलाई एउटा सर्भाइभको कुरा हो। म जतिसुकै जेसुकै भए पनि अब यो तरिकाले हामी जतिको क्रिएटिभ सोच्ने मान्छेले जागिरलाई धेरै महत्त्व दिइराख्ने भन्दा पनि अब कसरी अगाडि जाने अबको समय भन्ने चाहिँ म अहिले अलिकति विचारको सङ्क्रमणमा छु के होइन। सपनाको सङ्क्रमण भने पनि हो। जागिरै गर्ने कि अब जागिर गरिरह्यो भने मैले अब म रिटायर हुँदा पनि पेन्सन आउँछ। सर्भाइभ हुन आफूलाई सजिलै हुन्छ। तर यो ऊर्जाशील समयमा म जतिको अब काम गरौँ न त भन्ने एउटा इनर्जी सहितको समयमा चाहिँ त्यही जागिरै मात्रै गरिबस्ने कि अब फरक तरिकाले सोच्ने हो त्यतातिर पनि म अब अहिले घोत्लिरहेको छु। के हुन्छ जागिर पुरै लामै जान्छ कि या बिचमै टुट्छ भन्न सकिँदैन। हुन्छ सर, कुराकानीको लागि समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। र अब अन्तिममा छौँ, हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ सर? अब यो दर्शकहरूले समय दिइराख्नु भएको छ, यतिसम्म हेर्नुभयो। खासमा मैले यहाँहरूलाई दिन सक्ने केही पनि छैन, यद्यपि हेरिराख्नु भएको छ। के हो त भनेदेखि अब मैले एउटा जागिरको जीवन पनि बिताइराखेको छु, अलिअलि लेख्छु पनि। र त्योभन्दा पनि बेसी चाहिँ अब मैले एउटा कृषिलाई व्यवसायीकरण गर्न सकिन्छ कि भनेर अहिले प्रयास गरिराखेको हो। अब यो चाहिँ मैले कृषि नैलाई निरन्तरता दिने हो भने
कमसेकम 4-5 जना मान्छेलाई अहिले पनि मसँग 2 जनालाई मैले काम गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यस्तै गर्दै लग्ने हो भने 4-5 जना स्टाफहरू राख्न सकिन्छ हैन, 2-4 जनालाई रोजगार सृजना गर्ने यो खालको काममा चाहिँ म अहिले अग्रसर भइरहेको हो। अब यहाँहरूले चाहिँ अब हेर्दिराख्नु भयो अहिलेसम्म, कतिजनाले त अब पहिला पनि अब मेरो पाठकका रूपमा चिन्नु भएको छ, कतिले नाटकका दर्शकको रूपमा चिन्नु भएको छ, कतिले अब कतिसँग त हैन प्रहरी भएर जोडिए होला। त्यसपछिको अबको मैले चाहिँ कृषिमा केही नौलो गर्न खोजिरहेको छु हैन, व्यावसायिक बन्नेतर्फ सोचिरहेको छु। अब यहाँहरूको साथ माया जहिले पाइरहेको। अब मेरो के छ भनेदेखि निरन्तरता लेखनमा त सधैँ छ। म यहाँहरूसँग छिट्टै नै अर्को कृति लिएर आउनेछु। यहाँहरूको साथ माया पाइरहँ। हस्, थ्याङ्क यू सर, धन्यवाद। Now